यो दृश्य हो राजधानीको अत्यन्त व्यस्त ठाउँ कलंकीको। राजधानीकी सघन बस्ती मध्येको चिनिने कलंकी क्षेत्रमा पछिल्लो डेढ महिनादेखि टेलिफोन र इन्टरनेट लगायतका सेवा प्रभावित भएको छ। सड़क विस्तारका क्रममा जमिन मुनि बिछ्याइएको नेपाल टेलिकमको तार चुडिँदा कलंकी क्षेत्रका 1697 सेवाग्राही मर्कामा परेका छन्। नेटहरू नि सबै बन्दैछ, त्यसले गर्दा बाहिर भएका भाइ बहिनीहरूसँग पनि कुनै समाचार आदान प्रदान गर्न नि पाइएको छैन। साह्रै नै समस्या परिराखेको छ, त्यस कारण यसलाई चाहिँ जोड दिने छिटै पहल गरिदिनुहुन्छ कि भन्ने अनुरोध गर्दछु। यो अवरुद्ध भएपछि तत्काल गएर रिक्वेस्ट गर्दाखेरि अब एक हप्तामा समाधान हुन्छ भन्ने खालको कुरा आएको थियो, फेरि एक हप्तापछि हामी गऱ्यौँ, अब दुई हप्तामा हुन्छ भन्ने कुरा आयो, फेरि दुई हप्तामा पनि हामीले इन्क्वायरी गऱ्यौँ, अब दुई तिन हप्तामा फेरि काम कम्प्लिट नै हुन्छ, तपाईँहरू फोन चलाउन पाउनुहुन्छ, नेट चलाउन पाउनुहुन्छ, नेट पनि स्मार्टफोन हुन्छ, अब नेट हुन्छ, अब चाहिँ पहिलाभन्दा धेरै राम्रो हुन्छ भन्ने आश्वासन पायौँ। त्यसपछि फेरि इन्क्वायरी गरिरहँदा अहिलेसम्म हामी सुविधा उपयोग गर्न पाएका छैनौँ। नेपाल टेलिकमको सेवा अवरुद्ध भएको हप्तो बितिसकेको छ। यस अवधिमा कलंकीवासीले पटक पटक नेपाल टेलिकमलाई टेलिफोन सेवाबाट वञ्चित भएको गुनासो पनि गरे, तर टेलिकमले कलंकीवासीको गुनासोलाई अझै पनि गम्भीरताका साथ लिएको छैन। सुरुङ निर्माणको क्रममा जमिन मुनि चुडिएको तार मर्मत गर्ने छाँटकाट टेलिकमले भने अझैसम्म देखाएको छैन। उता टेलिकमले मर्मत कार्य चलिरहेको र केही दिनमा सबै सेवा सुचारू हुने दावी गरेको छ। हामीले चाहिँ 16 गतेदेखि लाइन चलाइरहेका छौँ। लाइन चलाउने क्रममा चाहिँ हरेक लाइन एक एकवटा लाइन चाहिँ पुरानो लाइन काट्दै नयाँ लाइनमा राख्नुपर्ने, त्यसलाई फेरि एडिएसएल पनि चलाउनु पर्ने हुनाले केही समय चाहिँ लाग्छ। अझै हामी 4-5 दिनमा हामी सबै लाइन सुचारू गर्छौँ। नेपाल टेलिकमको ल्याण्डलाइन सेवा प्रभावित भएपछि टेलिकमबाट इन्टरनेट सेवा लिएकाहरू थप मर्कामा परेका छन्। राजस्वकै हिसाबले हेर्ने हो भने कलंकी क्षेत्रको टेलिफोन सेवा प्रभावित हुँदा राज्यलाई दैनिक 3 लाख रूपियाँ बराबरको नोक्सान भइरहेको छ। यो चाहिँ ठूलो घाटा, उता लाइन नचल्दा ग्राहकलाई हामीले छुट दिनु पर्यो, अर्को नयाँ इक्विपमेन्ट राख्दा त्यो खरिद गरेर इक्विपमेन्टहरू इन्स्टल गर्नु पर्यो, म्यान पावरहरू प्राइमरी अनि केबल तान्नु पर्यो, त्यो त थुप्रै घाटा हुन्छ। नेपाल टेलिकमलाई अहिले पनि विश्वसनीय संचार सेवा प्रदायक कम्पनीको रूपमा लिने गरेको छ, तर सेवा प्रभावित भएको 2 महिना पुग्ने लाग्दा पनि बिग्रिएको टेलिफोन सेवा सुचारू हुन नसक्दा नेपाल टेलिकमको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह लगाएको छ। एभेन्यूज खबरका लागि क्यामेरामा प्रभात थापा र रुद्र थापाका साथ मनिका खतिवडा, काठमाडौँ।